तपाईहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जमियत उलमाए नेपाल यो मुस्लिमहरुको एउटा राष्ट्रिय सामाजिक धार्मिक र ठूलो एउटा संगठन हो जसले निरन्तर 12-13 वर्षदेखि मुस्लिम समुदायको हक हित र वहाँको हक हितको संरक्षण संवर्धन आदिको लागि निरन्तर प्रयास गर्दै आइरहेको छ। विशेष गरी संवैधानिक अधिकारका निम्ति, शैक्षिक अधिकारका निम्ति, आर्थिक अधिकारका निम्ति हामीले विगतमा धेरै आन्दोलन पनि गरेका छौं। हामीले नेपाल मुस्लिम संघर्ष गठबन्धनका स्थापना पनि गरेका थियौं र हामीले पटक पटक देशमा भई आएको आन्दोलनहरुमा पनि हामीले सहभागिता देखाएका छौं। फलस्वरूप 2072 को संविधान आयो र संविधानमा मुस्लिम समुदाय एउटा क्लस्टरको रूपमा स्थापित भयो। त्यसका लागि सबैलाई, सबै सम्बन्धित दाजुभाइ दिदीबहिनी, राजनीतिक दलका नेता, अग्रज, समाजसेवी, मानवाधिकार कर्मी, सञ्चारकर्मी सबैलाई हामी धन्यवाद दिन चाहन्छौं। तर त्यसपछि दुःखको कुरा के छ भन्ने संविधान बनेर मात्र कुनै समुदायको भलो हुँदैन। त्यसपछि संविधानको एउटा नियम बन्छ, विधि विधान कानून बन्छ। राज्यले त्यो संविधानलाई कसरी कार्यान्वयन गर्छ त्यो पक्ष चाहिँ ठूलो पक्ष हो। त्यो बारेमा अलि राज्य उदासीन देखिएको छ। अहिलेसम्म हामीले मुस्लिम एउटा क्लस्टर हुँदा हुँदै पनि हामीले के हेर्यौं भन्ने हाम्रो शैक्षिक, आर्थिक, सामाजिक, राजनीतिक अवस्थामा धेरै चाहिँ देखिने गरी केही रूपान्तरण आएको छैन, केही परिवर्तन आएको छैन। हाम्रो शैक्षिक अवस्था अहिले पनि दलित भन्दा एकदम कम छ। 2 नम्बर प्रदेशमा हाम्रो जनसंख्याको धेरै घनत्व रहेको छ। त्यहाँ दलित भन्दा एकदम कम हाम्रो शैक्षिक दर रहेको छ। मानव विकास सूचांकमा हाम्रो ग्राफ चाहिँ एकदम तल रहेको छ। अनि राज्यले यो समुदायलाई माथि उकास्नको लागि। उम्मीद करता हूँ कि नाज़रीन आपको हमारी वीडियो अच्छी लगी होगी, इसलिए हमारे वीडियो को लाइक करें, सब्सक्राइब करें और बेल आइकन की घंटी को ज़रूर दबाएं।